नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, मुलुक महामारीको चपेटामा फसिराखेका बेला राजनीतिक खिचडी यसरी पाकिराखेको छ कि कतिखेर के हुन्छ यसै भन्न सकिने स्थिति छैन। दल फुटाउन सहज हुने नयाँ अध्यादेश आउने हो कि सङ्कटकाल नै लाग्ने हो, वा प्रधानमन्त्रीले राजीनामा नै दिने हुन्, केही भन्न सकिने अवस्था छैन। किनकि सत्तारूढ नेकपा भित्रको लडाको यति पेचिलो बनेको छ कि जुनसुकै बेला जेसुकै हुने सम्भावना बढ्दै गएको छ। यही कारण महामारीका बेला नेपाली राजनीतिमा कालो बादल मडारिन थालेको छ। कोरोना र सलह भन्दा सत्ता जोगाउने र हटाउने खेल खतरनाक ढङ्गले अघि बढेको छ हाम्रो देशमा। प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमहरूको समूह जसरी हुन्छ केपी ओलीलाई पदच्युत गर्ने रणनीतिका साथ लागि परेका छन्। ओली जुनसुकै मूल्य चुकाएर भए पनि सत्ता जोगाउने कसरत गरिराखेका छन्, चाहे पार्टी फुटाउनु परोस् वा संसद विघटन नै गर्न किन नपरोस्। त्यसका लागि पनि ओली तयार भएका छन्। जुन कुरा उनले बिहिबार कसैसँग सामान्य सल्लाह समेत नगरी अकस्मात बजेट अधिवेशनको अन्त्य गरेर पुष्टि गरिदिएका छन्। आजको फोकस न्यूज सत्ता जोगाउन ओली कुन हदसम्म पुग्न सक्छन् र ओलीलाई फाल्न प्रचण्डहरू कस्तो रणनीति बनाइराखेका छन् त्यसको नालीबेली खोतल्न केन्द्रित हुनेछ। सलह र कोरोना भन्दा खतरनाक बनेको छ हाम्रो देशमा सत्ताको खेल। सत्ता जोगाउन र सत्ता च्युत गर्न असिन पसिन भएर दौडिराखेका छन् नेताहरू। प्रचण्ड, माधव नेपाल सहितका नेताहरू ओलीले मन परी र एकलौटी गरेको भन्दै हटाउने खेल खेलिराखेका छन् भने ओली जसरी हुन्छ सत्ता जोगाउने दाउमा लागेका छन्। जुन विषयले सत्तारूढ नेकपा भित्र भाँड भैलो मच्चिएको छ। बिहिबारको गतिविधिले पार्टी फुटको सङ्घारमा पुगेको छ। के भयो बिहिबार नेकपामा? के ओली र प्रचण्डको यो टक्रावले नेकपा फुट्छ नै? चरम विवादमा फसेको नेकपा भित्रको लडाको थप उत्कर्षमा पुगेको छ। पार्टीभित्र भएको सहमति विपरीत बजेट अधिवेशन अन्त्य गर्ने, आफ्नै निवासमा बसेको बैठक बहिष्कार गर्ने र स्थायी समिति बैठकमा उठेका माग सुन्नै नचाहने जस्ता अस्वाभाविक गतिविधि पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले देखाएसँगै नेकपा भित्रको लडाको चरम उत्कर्षमा पुगेको हो। यो विवाद पार्टी विभाजनको बाटोतर्फ अघि बढेको छ। ओलीका यस्ता गतिविधिका कारण प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका नेताहरू ओलीलाई कुनै पनि हालतमा राजीनामा गर्न बाध्य पार्ने रणनीतिमा लागेका छन्। ओली सत्तामा टिकिरहन जेसुकै गर्ने मनस्थितिमा छन्। त्यसका लागि बरु पार्टी फुटाउनु परे तो पनि गर्ने रणनीति उनले बनाएको स्रोतको दाबी छ। दुई पक्षको यस्तो टक्राव र तयारीले बिहिबार बिहानैदेखि राजनीतिक बजार खुबै तात्यो। घटनाक्रम यति छिटो र यति अप्रत्याशित हुँदै गयो कि अब के हुन्छ भनेर आकलन गर्न समेत नसकिने अवस्था बन्यो। एका बिहानै आफ्नो राजीनामा माग्ने प्रचण्डलाई फकाउन सकिन्छ कि भनेर ओलीले आफू निकटका 5 जना नेतालाई दूत बनाएर खुमलटार पठाए। तर प्रचण्डले ओली नसचिएसम्म पार्टीभित्रको विवाद नमिल्ने भन्दै उनीहरूलाई रित्तै हात पठाइदिए। त्यसपछि 11 बजेबाट सुरु भयो स्थायी समितिको बैठक। ओलीकै सरकारी निवास बालुवाटारमा भएको बैठकमा ओली नै गएनन्, बरु उनले 12 बजेका लागि आकस्मिक रूपमा मन्त्री परिषदको बैठक डाके। जुन बैठकले अचानक संसदको बजेट अधिवेशन अन्त्य गर्ने निर्णय गर्यो। यो निर्णयले नेताहरूबीच खैला बैला मच्चायो। केही बेर जारी स्थायी समिति बैठक नै स्थगित भयो। मन्त्री परिषदको निर्णय सार्वजनिक भए लगत्तै धेरैजसो नेताहरू हल बाहिर निस्केर एक अर्कासँग जिज्ञासु भएर कुराकानी गर्न थाले। पूर्व संकेत प्राप्त नभएको निर्णय भएकाले प्रधानमन्त्री ओलीले अप्रिय कदम उठाउन त खोजेका होइनन् भन्ने खालको जिज्ञासा उनीहरूमा झल्किन्थ्यो। यस विषयमा थप बुझ्न उनीहरूले प्रधानमन्त्री ओलीलाई पर्खिए, तर उनी आएनन्। बरु शीर्ष तहका नेताहरूसँग ओलीले भेट्न खोजेको कुरा पुग्यो। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू माधव कुमार नेपाल,
झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र सचिव विष्णु पौडेलले प्रधानमन्त्री ओलीलाई भेट्न पुगे। त्यो भेट हुँदै गर्दा राष्ट्रपतिले मन्त्री परिषदबाट सिफारिस बजेट अधिवेशन अन्त्य गर्ने निर्णयलाई स्वीकृत गरिदिन्। ओलीसँग केही बेर छलफलमा बसेका प्रचण्ड त्यसपछि एकाएक राष्ट्रपति निवास पुगे। त्यहाँ करिब 1 घण्टा विकसित घटनाक्रमबारे छलफल गरेका प्रचण्ड त्यसपछि फेरि बालुवाटार फर्किए र स्थायी समिति बैठक सुरु गरे। दिउँसो फेरि बसेको स्थायी समिति बैठकमा ओली पुनः सहभागी भएनन्। त्यसपछि केही बेर बसेर 2 दिनका लागि स्थायी समिति बैठक स्थगित गरिएको छ। जारी स्थायी समिति बैठकले बिहिबारको घटनाक्रमसँगै पार्टीभित्रको विवाद चरम उत्कर्षमा पुगेको, ओलीले सहमति विपरीत मनपरी गरेको, पार्टी फुटको दिशातर्फ अघि बढेको निष्कर्ष निकालेको छ, जुन कुरा स्वयं पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले सञ्चारकर्मीहरूसँग बताएका छन्। उनका अनुसार ओलीको शैलीका कारण अब पार्टी एकता टिक्ने सम्भावना कमजोर बन्दै गएको छ। पार्टी एकता गम्भीर सङ्कटको मोडमा पुग्न लागेको त होइन भन्ने गम्भीर चासो सहित आज बैठकले पुनः पार्टी एकतालाई हर हालतमा रक्षा गर्न र सुदृढ गर्न र पार्टी सरकार र राष्ट्रको आवश्यकतालाई पनि पुरा गर्ने गरी अगाडि बढ्न आपसी छलफल गर्नुपर्ने आवश्यकता महसुस गरेका कारणले पर्सि 11 बजेको सम्मका लागि स्थायी कमिटीको बैठक स्थगित गरिएको छ। आजदेखि नभए सम्भवतः भोलि दिनभर अध्यक्ष कमरेडहरूको बीचमा र विभिन्न अरू जिम्मेवार कमरेडहरूको बीचमा पनि पार्टीमा देखा परेको अहिलेको सङ्कट र त्यसको समाधानको बारेमा छलफल हुनेछ। नेकपा भित्र चर्किएको रडाकोले पार्टी अब धेरै समय एक भएर बस्दैन भन्ने प्रश्न देखिएको विश्लेषकहरू बताउँछन्। वाम विश्लेषक श्याम श्रेष्ठका अनुसार ओलीको व्यवहार र मनपरी शैली नै अहिले नेकपामा देखिएको मुख्य समस्या हो, जुन समस्या ओलीले उदारो सहमति गरेर समाधान हुनेवाला छैन। समस्या समाधानका लागि ओलीले राजीनामा नै गर्नुपर्ने निष्कर्षमा प्रचण्ड सहितका नेताहरू पुगेका छन् भने ओली सत्ता छाड्ने मुडमा छैनन्। यही कारण पार्टी फुट्ने सम्भावना बलियो हुँदै गएको उनी बताउँछन्। केपी ओलीसँग सहमति गर्नुको कुनै तुक छैन भन्ने खालको निष्कर्ष छ अहिले प्रचण्डको पनि, तपाईँको चाहिँ माधव कुमार नेपालको पनि, अनि त्यहाँपछि झलनाथ खनाल वामदेवको पनि। त्यस कारणले यो छ। अब यसमाथि के थपिएर आयो त भने उहाँको प्रधानमन्त्रीत्व पनि ठिकसँग चलेन, उहाँको चाहिँ नि पार्टी अध्यक्षता ठिकसँग चलेन, उहाँबाट यो दुटै पोस्ट सञ्चालन गर्न सम्भव छैन भन्ने निष्कर्षसहित आएको छ यसपालि। त्यस कारणले यो झगडा सानोतिनो तालले मिल्ने तालमाल छैन। निकै धेरै अहङ्कारग्रस्त मान्छे हो केपी ओली भनेको। अब कान नभएको, मुख भएको होइन, बुद्धि धेरै भएको, विवेक नभएको होइन, मान्छेलाई समेटेर लाने त्यो खालको स्वभाव नभएको, पेलेर लाने स्वभाव भएको, त्यस्तो खालको व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले उहाँका सल्लाहकारहरूले भन्दैमा मानिहाल्नुहुन्छ भन्ने कुरो छैन। उहाँले त के हो भने राष्ट्रपतिसँग धाई हुनुहुन्छ। त्यसको मतलब के हो भने के दुर्घटना गराउने या त संसदीय विघटन गराउने, ल त मैले यदि पाउँदैन भने कसैले पनि नपाउने पनि पारिदिने होइन, यस्तो विकल्पमा पनि जान सक्नुहुन्छ। के अहङ्कार भइसकेपछि त मान्छेले अनेकौँ दुर्घटनाग्रस्त विकल्पमा पनि जान सम्भव हुन्छ। स्थायी समिति बैठकमा बोल्ने अधिकांश सदस्यले राजीनामा मागेसँगै बैठक नै बहिष्कार गर्दै हिँडेका ओलीलाई जुनसुकै हालतमा राजीनामा गराउने प्रचण्ड पक्षको तयारी छ। उनी सहित माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका 30 जना स्थायी समिति सदस्यहरू त्यसकै रणनीति बनाउन बुधबार बेलुका ललितपुरको एक होटेलमा जम्मा भएका थिए। यही भेलाले विधानअनुसार पार्टी निर्णय मान्न प्रधानमन्त्रीलाई बाध्य बनाउने निष्कर्ष निकालेको छ। नेकपाको सचिवालय, स्थायी कमिटी र केन्द्रीय समितिमा पनि ओली अल्पमतमा छन्। यसैलाई आधार मानेर प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री ओलीमाथि राजीनामाको दबाब बनाउने रणनीति बनाएको छ। हो, ओलीलाई जसरी हुन्छ प्रधानमन्त्रीबाट हटाउने खेलमा छन् प्रचण्ड र माधव नेपाल लगायतका नेताहरू।
एकलौटी र मनपरीले हद नागेको भन्दै उनीहरू ओलीको राजीनामा मागिराखेका छन्। यस्तो अवस्थामा ओलीको कदम के हुन्छ, उनी कस्तो तयारी गरिराखेका छन्, त देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा फुटको संघारमा पुगेको नेकपामा ओलीलाई सत्ताबाट हटाउन प्रचण्ड र माधव नेपालहरूले बनाएको रणनीति र ओलीले चाल्न सक्ने कदमका विषयमा चर्चा गरिराखेका छौँ। स्थायी कमिटी बैठकमा राजीनामाको माग चर्किए पनि ओली तत्काल सत्ता छाड्ने मनस्थितिमा छैनन्। सके पार्टीमा कुरा मिलाएर, नसके पार्टी नै फुटाएर, त्यो पनि नभए संसद नै विघटन गरेर भए पनि सत्तामा बसिरहने तयारीमा छन् ओली। सत्ता जोगाउन ओलीले जस्तो सुकै अप्रिय निर्णय लिन सक्ने विश्लेषकहरू बताउँछन्। जसरी प्रचण्ड सहितका नेताहरू ओलीलाई सत्ताच्युत गर्न सक्रिय भएका छन्, ठीक त्यसै गरी ओली पनि सत्तामा टिकिराख्न अनेकन रणनीति बनाउन व्यस्त बनेका छन्। उनी पार्टीमा चर्को आलोचना हुँदैमा र केही नेताहरूले राजीनामा माग्दैमा प्रधानमन्त्री पद नछाड्ने अडानमा छन्। बरु सरकार ढल्न नदिनका लागि उनले अनेक दाउपेच लगाइराखेका छन्। ओली यतिखेर सत्ता जोगाइराख्नका लागि विभिन्न विकल्पमा आफू निकटका नेताहरूसँग छलफल गरिराखेका छन्। विश्लेषकहरूका अनुसार ओलीले सत्तामा टिकिराख्न यतिखेर 3 विकल्प प्रयोग गर्न सक्छन्। पहिलो विकल्प पार्टीका नेताहरूसँग मिलाएर नै अघि बढ्नु हो। दोस्रो, पार्टी फुटाउन सहज हुने अध्यादेश ल्याएर पार्टी फुटाउने र अरू दलसँग गठबन्धन गरेर सरकार चलाउने। तेस्रो, संसद नै विघटन गर्ने। ओलीले पहिलो विकल्प प्रयोग गर्न खोजे पनि त्यो सार्थक हुन सकेको छैन, किनकि स्वयं ओलीले राजीनामा नदिएसम्म उधारो सहमति गर्ने पक्षमा प्रचण्ड सहितका नेताहरू छैनन्। उनकै कारण पार्टीमा समस्या आएको, नेताहरू जिम्मेवारी विहीन भएको, पार्टीको बदनाम भएको प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम सहितका नेताहरूको निष्कर्ष छ। यद्यपि ओलीले बिहिबार बिहान आफू निकटका नेताहरूलाई दूत बनाएर प्रचण्डलाई फकाउने प्रयास गरेका थिए, जुन प्रयास सार्थक भएन। पहिलो विकल्प सफल नभए ओली दोस्रो विकल्पमा जाने सम्भावना रहेको विश्लेषकहरू बताउँछन्। उनीहरूका अनुसार ओलीले दोस्रो विकल्प अर्थात् अध्यादेश ल्याउने, पार्टी फुटाउने र अरूसँग गठबन्धन गरेर सरकार चलाउने काम गर्न सक्छन्, जसका लागि उनले अकस्मात रूपमा बिहिबार संसदको बजेट अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउने बाटो सहज बनाएका छन्। ओलीले प्रयोग गर्न सक्ने तेस्रो विकल्प भने संसद विघटन हो। सत्ता जोगाउन ओली यो हदसम्म पनि पुग्न सक्ने राजनीतिक विश्लेषक समेत रहेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी बताउँछन्। उनका अनुसार ओलीको कुनै भर छैन। उनी जस्तो अप्रिय निर्णय पनि लिन सक्छन्। अहिलेको परिस्थितिमा ओली अत्यन्तै कमजोर अवस्थामा भएका कारण र ओली अत्यन्तै घमण्डी प्रवृत्तिका भएका कारण पनि उनले संसद विघटन गर्न सक्ने वरिष्ठ अधिवक्ता भण्डारीको विश्लेषण छ। संवैधानिक व्यवस्था विपरीत ओलीले मनलाग्दी ढङ्गबाट संसदको अधिवेशन अन्त्य गर्न सक्छन् भने सत्ताको लागि संसद विघटन नगर्लान् भन्न नसकिने उनी बताउँछन्। अहिलेका शासकहरूलाई संविधानप्रतिको निष्ठा छैन, उहाँहरूलाई सत्ताप्रतिको मात्रै निष्ठा र मोह छ। र सत्तालाई बचाउनको लागि उहाँहरूले संवैधानिक र गैर संवैधानिक, संविधानभित्रको र संविधान बाहिरको कुनै पनि कदमहरू चाल्न सक्नुहुन्छ। किनकि मुलुक आज राजनीतिक रूपमा तरल अवस्थामा पुगिसकेको कारणले गर्दाखेरि उहाँहरूले लिने कुनै पनि स्टेप, कुनै पनि कदम चाहिँ संवैधानिक नै हुन्छ भनेर विश्वास गर्न सकिँदैन। उहाँहरू कुनै पनि स्टेप चाल्न सक्नुहुन्छ, संसद विघटन गर्ने, आवश्यक परे पनि इमर्जेन्सी पनि लगाउने र जसरी पनि सत्तामा टिकिरहने, त्यो खेलमा उहाँहरू लाग्न सक्नुहुन्छ। उहाँहरूको अहिलेसम्मको राजनीतिक गतिविधिलाई हेर्दाखेरि र त्यो उहाँहरूको सत्ता मोह र सत्ता लिप्सालाई हेर्दाखेरि उहाँहरू संविधानलाई पनि ओभर स्टेप गर्न सक्नुहुन्छ भन्ने कुरामा अविश्वास गर्नुपर्ने ठाउँ छैन। पार्टीमा मिलेर अगाडि बढ्ने विकल्प सहज नभएपछि ओलीले यसअघि पनि दल विभाजन सम्बन्धी अध्यादेश जारी गराएका थिए, जुन अध्यादेश निकै विवादित भएपछि पछि फिर्ता गरेका थिए। सोही अध्यादेश आफ्नो सहजताका लागि ओलीले फेरि जारी गराउने सम्भावना प्रबल बनेको राजनीतिक विश्लेषकहरू बताउँछन्। पार्टी केन्द्रीय कमिटी वा संसदीय दलका 40% सदस्यको हस्ताक्षरले दल विभाजन हुन सक्ने प्रावधानलाई अझ सजिलो पार्न 30%मा झार्न सकिने सम्भावना समेत रहेको उनीहरूको भनाइ छ। त्यसो भयो भने प्रधानमन्त्री ओलीले पार्टी फुटाएर अघि बढ्न सक्ने सम्भावना रहेको विश्लेषक श्याम श्रेष्ठको ठहर छ। दुईटा अर्को कुरा
उनीहरूको बिचमा सहमति भयो भनेदेखि मात्रै यो सहमतिमा जाने देख्छु म। एउटा सहमति के हो भनेदेखि चाहिँ पार्टीमा जे निर्णय हुन्छ, बहुमतले जे निर्णय गर्छ त्यो निर्णयमा जाने, सिस्टममा पार्टी चलाउने भन्ने कुरा र पार्टीमा पनि सरकारमा पनि जिम्मेवारीको न्यायपूर्ण वितरण हुन्छ भन्ने कुरा, यो दुईवटा कुरा र भर्खरै जो अभिव्यक्ति भयो त्यो अभिव्यक्तिमा क्षमा याचना गर्ने कुरा होइन। यो कुरा सँगसँगै जम्मै कुराहरू एज ए प्याकेज भयो भनेदेखि यो कुरा मिल्छ कि भन्ने अनुमान लगाउन सकिन्छ, तर यसै भन्न सकिने स्थिति त छैन। ओलीले यीमध्ये कुन विकल्प प्रयोग गर्छन् त्यो भन्न सकिने स्थिति छैन। तर नेताहरूको भनाइ सुन्दा पहिलो विकल्प अर्थात् पार्टीमै मिल्ने र मिलाउने सम्भावना भने कमजोर बन्दै गएको छ। ओली पक्षका नेता अहिले पनि आरोप मात्रै लगाउने र काम गरेको नदेख्ने भन्दै प्रचण्ड सहितका नेता विरुद्ध आक्रोश पोखिराखेका छन् भने प्रचण्ड निकटका नेताहरू ओलीको मनपरीले हद नागेको र उनी आफैले पार्टी फुटाउने तयारी गरेको बताइराखेका छन्। किन अब उहाँ आउनु भएन? बिहान आउँछु भन्नुभएको थियो अरे प्रचण्डजीहरूसँग, सकेसम्म म आउँछु, आउन पनि सक्छु नआउन पनि सक्छु भन्ने दोधारे कुरा प्रधानमन्त्रीजीबाट आएछ। तैपनि पो अब अध्यक्ष कामरेड प्रचण्डले बैठक सञ्चालन गर्नुभयो। बैठकमा अब ओलीजी पक्षका सांसदहरूले पनि बोल्नुभयो अनि उहाँको अलिकति आलोचना गर्ने आलोचनात्मक व्यक्ति अथवा हाम्रो स्थायी समिति सदस्यहरूले उहाँहरूले पनि आफ्नो आक्रोश पोख्नुभयो। झापाको केचनामा चाहिँ कुनै क्वारेन्टाइनमा अप्ठ्यारो पर्यो, यो सबै केपी ओलीको दोष होइन। अनि त्यसपछि चाहिँ अब हुम्लाको चाहिँ महिला गाविसमा चाहिँ अब त्यहाँ क्वारेन्टाइनले काम गरेन अनि केपी ओलीलाई दोष। यो तरिका जुन देशभरि भएको छ, सबै अञ्चल इन्चार्जहरूको पनि हालत त्यही छ, जिल्लाका त्यही छ र सचिवालयको त कामै त्यही छ र चाहिँ त्यसले गर्दा यो सचिवालयले काम गर्ने देखिएको छैन। यी दुई नेताको अभिव्यक्ति र विकसित घटनाक्रमले के देखाउँछ भने दुई कित्तामा उभिएका ओली र प्रचण्ड तत्काल मिल्नेवाला छैनन्। प्रचण्ड राजीनामाको अडानमा छन् भने ओली कुनै हालतमा राजीनामा नदिने बरु अझै पेलपाल पार्ने मनस्थितिमा छन्। पार्टी फुटाउनु परे, संसद विघटन गर्नु परे, त्यो सम्मको अप्रिय निर्णय लिने तर सत्ता नछाड्ने ओलीको निष्कर्ष छ। यसले नेकपा त फुट्छ नै, देश पनि अप्ठ्यारोमा फस्न सक्ने विश्लेषकहरूको विश्लेषण छ। हो, नेकपा भित्रको रडाकोले पार्टी फुटको सङ्घारमा पुगेको छ। ओली र प्रचण्डको शक्ति सङ्घर्षले नेकपालाई मात्रै होइन पुरै देश सङ्कटमा धकेल्ने जोखिम बढेको छ। यो जोखिम साम्य पार्ने भन्दा प्रधानमन्त्री ओलीले बिहिबार एकाएक बजेट अधिवेशन अन्त्य गरेर बलि राखेको आगोमा पेट्रोल छर्किने काम गरेका छन्। यसले कति क्षति पुर्याउँछ त्यो अहिले नै भन्न सकिने स्थिति छैन। बस यतिखेर यति मात्रै भन्न सकिन्छ, यहाँ सत्ता जोगाउन र सत्ताबाट हटाउन जुनसुकै बेला जेसुकै निर्णय हुने सम्भावना बढेको छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।